हेलो नमस्ते स्वागत छ हजुरहरुलाई क्लाउड कम्प्युटिङको ओल्ड क्वेशन सिरिजमा है ओल्ड क्वेशनको सोलुसन सिरिजमा बीएससी सीएसआईटी को यो चाहिँ कति सेमेस्टरको हो त 8th सेमेस्टरको क्लाउड कम्प्युटिङ भन्ने सब्जेक्टको हो र तपाईहरु हेर्दै हुनुहुन्छ नेपाल अनलाइन स्कुल। हामीले लास्ट भिडियोमा 2069 को सोलुसन गर्यौं है, गाह्रो गाह्रो क्वेशनको सोलुसन गर्यौं र सजिलो सजिलोको हामीले चाहिँ यो हो भनेर सरसर्ती हेर्यौं र हामीले बनाएको भिडियो हेरेर चाहिँ नोट तयार गर्नु होला है भनेर मैले छुटाइदिए है त। अब तपाईहरुलाई म आज 2070 को गराउँछु। ल यो चाहिँ 2071 को फर्स्ट पेपर भनेको छ, जस यो 70 को भनेर बुझ्दा हुन्छ है तपाईहरुले। अब यो क्वेशनमा हेरौं, फर्स्टमा के भनेको छ, हाउ क्यान यु डिफाइन क्लाउड सर्भिस, डिस्क्राइब द क्यारेक्टरिस्टिक्स अफ अ क्लाउड सर्भिस भनेको छ। अब कसरी क्लाउड सर्भिसलाई हामीले कसरी डिफाइन गर्न सकिन्छ, डेफिनेसन लेख्नु पर्यो क्लाउडको के हो र क्लाउड सर्भिस के हो भनेर, अनि क्यारेक्टरिस्टिक्स लेख्न पनि तपाईहरुलाई आइहाल्छ। यो मजाले हामीले फर्स्ट युनिटको सिलेबस पढ्दाखेरि नै हामीले चाहिँ यो टपिकलाई मजाले कभर गरिसकेको छौं। तपाईहरुले त्यही भिडियो गएर हेरेर यसको लागि चाहिँ आन्सर प्रिपेयर गर्न सक्नुहुन्छ यदि आउँदैन भने है, नत्र भने त धेरै सजिलो छ। क्लाउड र क्लाउडको क्यारेक्टरिस्टिक्स त झन् सबैजनालाई थाहा नै होला, त्यति क्वेशन त पढ्नु भएको होला एटलिस्ट, अरु धेरै नपढे पनि हैन। अब सेकेन्डमा के छ त, डिफरेन्शिएट बिट्विन इच अ प्राइभेट पब्लिक एन्ड हाइब्रिड क्लाउड मोडल विथ सुइटेबल इक्जाम्पल भनेको छ। अब यसमा चाहिँ हामीले तीनटैको डिफरेन्स बिट्विन लेख्नु पर्यो, यो चाहिँ म तपाईहरुलाई गराउँछु है त। ल सेकेन्ड नम्बरमा के छ, डिफरेन्स बिट्विन पब्लिक प्राइभेट एन्ड हाइब्रिड क्लाउड। Public, private and hybrid. ल पब्लिक क्लाउडमा के हुन्छ, अ क्लाउड इन विच सर्भिसेस can be accessed by public। ल अब यसमा के हुन्छ, in private cloud services are accessed only within an organization है। त्यसपछि हाइब्रिड भनेको it is a composition of public and private cloud that offers benefits of both, हो कि नहीं। अब त्यसपछि सेकेन्ड नम्बरमा के हुन्छ त, it offers less security, it offers more security
देन पब्लिक देन प्राइभेट भनौँ न। अब यसले चाहिँ यदि पब्लिक युज गर्यो भने लेस सेक्योर देन प्राइभेट भयो, नत्र भने मोर सेक्योर देन पब्लिक भयो। इट अफर्स मोर सेक्युरिटी देन पब्लिक and less security than private. अब थर्डमा के छ, it offers सर्भिसेस टु जेनरल पब्लिक। यसले चाहिँ जेनरल पब्लिकलाई अफर गर्ने भयो सर्भिसेसहरू। त्यसपछि यसमा इट अफर्स सर्भिसेस टु सिंगल अर्गनाइजेसन त्यसपछि इट अफर्स services of both public and private cloud. त्यसपछि अर्को के हुन सक्छ त, it is highly scalable. पब्लिक क्लाउड हाइली स्केलेबल हुन्छ। त्यसपछि यो चाहिँ नट भेरी स्केलेबल देन पब्लिक देन प्राइभेट भनौँ न। अब हाइब्रिडमा के हुन्छ, यसले चाहिँ हेरिकन दिन्छ के, प्रोभाइड्स स्केलेबिलिटी अकॉर्डिंग टू पब्लिक एंड प्राइवेट। स्केलेबिलिटी अकॉर्डिंग टू पब्लिक एंड प्राइवेट क्लाउड है। अब अर्को के हुन सक्छ त, इट रिक्वायर्स मिनिमम कस्ट, किनकि धेरै मल्टिपल युजरले एक्सेस गर्न पाउने भयो। मिनिमम कस्ट। अब इट इज मोर एक्सपेन्सिभ देन पब्लिक। अनि अझै के हुन्छ, कस्ट इफेक्टिभ हुन्छ देन प्राइभेट क्लाउड भन्दा, किनकि हामीले यसमा पब्लिक पनि युज हुन्छ सर्भिस, त्यो भएर के भन्दा कस्ट इफेक्टिभ भयो प्राइभेट भन्दा। अब अर्को के हुन सक्छ, इट सपोर्ट्स मल्टिपल कस्टमर्स। इट सपोर्ट्स सिंगल कस्टमर्स सर्भिसेसहरु एक्सेस गर्नको लागि है। अब यसले चाहिँ के गर्छ त, बोथ सपोर्ट गर्छ। इट सपोर्ट्स बोथ सिंगल एन्ड मल्टिपल। कस्टमर्स। अब अर्को के हुन सक्छ, यसको परफॉर्मेंस इज लो टू मीडियम।
अब यसको पर्फर्मेन्स के हुन्छ इज गुड त्यसपछि यसको पर्फर्मेन्स इज गुड अब यसको एक्जाम्पलहरु हेरौँ है त पब्लिक क्लाउडको एक्जाम्पल Amazon EC2 Google App Engine अब यसको एक्जाम्पल VMware Microsoft KVM र Gen अब यसको के छ IBM HP VMware Cloud Trileptos यो के हो पब्लिक प्राइभेट र हाइब्रिड क्लाउड को डिफरेन्स बिट्विन अब थर्डमा के छ व्हाट इज द रोल अफ अर्ली डिटेक्सन एन्ड इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसन एन्ड एनालाइसिस सर्भिसेस इन मोनिटरिङ एज अ सर्भिस MAS मोडलमा अर्ली डिटेक्सन र इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसनको रोल के छ भनेर भनेको छ यो मैले तपाईहरुलाई पढाइसकेको छु तर पनि म फेरि एकखेर भनिदिन्छु है त थर्ड नम्बरमा अर्ली डिटेक्सन र इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसन एन्ड एनालाइसिस फर्स्टमा अब अर्ली डिटेक्सन है एन्ड अर्ली डिटेक्सनले के गर्छ अर्ली डिटेक्ट गर्छ थ्रेड्सहरुलाई अर्ली डिटेक्सन सर्भिस detects and report threats and vulnerabilities when they appear तिनीहरु एपियर भइसकेपछि यसले अर्ली डिटेक्ट गर्छ र रिपोर्ट गर्छ अब रिपोर्ट गर्दाखेरि generally के हुन्छ त generally the threats are correlated with third party सँग रिलेट भएको हुन्छ यो थ्रेट हैन थर्ड पार्टी सोर्सेस अनि एउटा अलर्ट अथवा रिपोर्ट मेसेज पठाउँछ एन्ड एन अलर्ट or report is issued to customers पठाउँछ अब त्यो कस्टमर कस्तो खालको कस्टमरलाई पठाउँछ त जसलाई कम्पनीले चाहिँ असाइन गरेको छ द रिपोर्ट्स आर सेन्ट बाइ इमेल थ्रु पठाइदो रहेछ बाइ इमेल टु पर्सन डेजिग्नेटेड बाइ द कम्पनी भनेको जसलाई चाहिँ कम्पनीले असाइन गरेको छ हैन अब त्यो रिपोर्ट त पठाउँछ मेल गरेर अब त्यो रिपोर्ट भित्र चाहिँ के हुन्छ त मैले यस्तो भल्नरेबिलिटिजहरुलाई मैले डिटेक्ट गरे भनेर के भनेर चाहिँ पठाउँछ त भन्दा security
vulnerabilities report contains detailed information about what the issue is, खासमा इस्यु के हो, त्यसपछि त्यसको इम्प्याक्ट सिस्टममा कस्तो परिरहेछ, what are the impact of that vulnerability on system and applications. अनि अर्को कुराले के पनि दिन्छ त, इट अल्सो कन्टेन, अब के गरे भने चाहिँ त्यो प्रब्लम सल्भ हुन्छ, के हामीले मेजरहरू लिनु मिल्छ त्यो मिनिमाइज गर्नको लागि इफेक्टहरू भनेर चाहिँ त्यो पनि हुन्छ। इट अल्सो कन्टेन्स स्पेसिफिक मेजर्स टु बी टेकन टु मिनिमाइज the effect of vulnerability if it is taken. ल बुझ्नु भयो है अर्ली डिटेक्सनको कुराहरू। अब हामीले इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसनको कुरा पढ्छौँ। सेकेन्ड नम्बरमा इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसन एन्ड एनालाइसिस। It is a monitoring solution based mainly on correlation and matching of log entries. यो तपाईहरुलाई मैले पहिल्यै एक्सप्लेन गरिसकेको छु हैन, त्यो भएर म तपाईहरुलाई एक्सप्लेन धेरै गर्ने भन्दा पनि सोलुसन मात्र दिन्छु है, किनकि हरेक चोटी एक्सप्लेन गर्दाखेरि एकदमै टायर्ड फिल हुन्छ के। अब एउटै कुरा कति चोटी भन्नु जस्तो हुन्छ। अब कति जनालाई त आइहाल्छ यो क्वेशनहरु, अनि आउने मान्छेलाई पनि एकदम मोनोटोनस हुन्छ के, त्यो बोर फिल हुन्छ, कति एउटै कुरा भनिराको होला भन्ने जस्तो हुन्छ। त्यही भएर तपाईहरुलाई चाहिँ म नोट प्रोवाइड गरिदिन्छु र मैले यही टपिक चाहिँ मैले भिडियोमा पनि मजाले भनेर बुझाएको छु। तपाईहरुले त्यो भिडियो गरेर हेर्नुस् है त। पहिला भिडियो नहेरेको मान्छेले सोलुसन गर्न चाहिँ आउने होइन है, सोलुसनको भिडियो हेर्ने चाहिँ होइन। सबै भिडियो हेरेपछि बल्ल सोलुसनको भिडियो हेर्नलाई मजा हुन्छ, सबै बुझिन्छ। These types of sophisticated tools are used by security experts and advanced technology for analysis threats हैन। यो हो इन्टेलिजेन्ट लग सेन्ट्रलाइजेसन एन्ड एनालाइसिसको कुरा। अब व्हाट आर द बेनिफिट्स अफ युजिङ SAS मोडल। SAS मोडल युज गर्नुको बेनिफिट के छ र के एक्सप्लेन गर भनेको छ। व्हाट आर द म्याच्युरिटी लेभल अफ SAS आर्किटेक्चर, यो पनि मैले तपाईहरुलाई गराइसके। अब व्हाट डु यु मिन बाइ सर्भिस ओरिएन्टेड आर्किटेक्चर
वाइ हाउ क्लाउड सर्भिसेस गेट बेनिफिटेड बाई एसओए, यो पनि तपाईहरुलाई आउँछ। यो अगाडि पनि आएको क्वेशन हो, 2069 मा पनि आएको क्वेशन हो यो। भनेपछि एसओए टपिक एकदम धेरै इम्पोर्टेन्ट छ, तपाईहरुले एसओए को जसरी पनि पढ्नै पर्छ। यसको बेनिफिट र क्यारेक्टरिस्टिक्स अनि एसओए भनेको के हो, यदि तीनटा कुरा पढेपछि त सकिहाल्यो, एउटा क्वेशन जसरी पनि आउँछ, 6 मार्क्स आइहाल्यो। यसरी चाहिँ तपाईहरुले जसरी हुन्छ पास हुने तरिकाले पढ्नु पर्यो। फर्स्टमा तपाईहरुले क्लाउडको बेनिफिट प्लस क्यारेक्टरिस्टिक्स क्लाउड कम्प्युटिङको यति पढ्नु पर्यो स्योर। जसरी पनि यो क्वेशन त पढ्नै पर्यो, बेनिफिट र क्यारेक्टरिस्टिक्स अनि क्लाउड कम्प्युटिङ मोडल भनेको के हो डिफिनेसन। त्यसपछि तपाईले सेकेन्ड नम्बरमा पढ्नु पर्यो क्लाउड सर्भिस मोडल भनेको के हो, आईएएस, एसएएस, पीएएस। अब यति तीनटाको हरेकको क्यारेक्टरिस्टिक्स, एडभान्टेज डिसएडभान्टेज, क्यारेक्टरिस्टिक्स एडभान्टेज डिसएडभान्टेज, क्यारेक्टरिस्टिक्स एडभान्टेज डिसएडभान्टेज गरेर यो तीनटैको पढ्नु पर्यो पहिला। त्यसपछि थर्ड नम्बरमा तपाईहरुले पढ्नु पर्यो टाइप्स अफ क्लाउड भनेको पब्लिक, प्राइभेट र हाइब्रिड, यो तीनटा पढ्नु पर्यो। अब यति पढिसकेपछि अर्को भनेको एसओए पढ्नु पर्यो। एसओए जसरी पनि पढ्नु पर्यो, नपढी सुख छैन, किनकि एक्जाममा आउँछ। अनि अर्को भनेको डिजास्टर रिकभरी बाट तीनटा टपिकहरु छ, डिजास्टर रिकभरी प्लानिङको कुराहरु छ, त्यो टपिक पनि तपाईहरुले पढ्नु पर्यो। यति मात्रै पढ्नु भयो भने पनि पास चाहिँ मजाले भइन्छ है क्लाउड कम्प्युटिङमा। यति टपिकहरु तपाईहरुले पढ्नु पर्यो, फ्रिक्वेन्टली आइराख्ने क्वेशनहरु हो यहाँबाट चाहिँ। अब 6 नम्बरको क्वेशन हेरौं। व्हाट आर द म्यानेज सर्भिस प्रोवाइडर, डिस्कस द इभोल्युसन अफ एमएसपी मोडल टु क्लाउड कम्प्युटिङ। म्यानेज सर्भिस प्रोवाइडर एमएसपी बाट चाहिँ क्लाउड कम्प्युटिङ कसरी भयो भन्ने कुराहरु चाहिँ यो पनि मैले तपाईहरुलाई नोटमा मजाले लेखाइसकेको छु। आफै भिडियो हेरेर पढेर बुझेर त्यसपछि लेख्नु होला। अब व्हाट इज द नीड फर डेटा सेन्टर भर्चुअलाइजेसन, बेनिफिट अफ डेटा सेन्टर भर्चुअलाइजेसन, यो टपिक पनि के आएको थियो 2069 मा पनि आएको टपिक हो यो। भनेपछि यो पनि 2069 मा आएको। डेटा सेन्टर भर्चुअलाइजेसनको कुराहरु लेख्नु पर्यो, बेनिफिट्स है। यो क्वेशन पनि हजुरलाई आउँछ। एक्सप्लेन द डिफरेन्ट अप्रोचेस फर इन्फोर्सिङ होस्ट सेक्युरिटी इन अ क्लाउड इन्भाइरोमेन्ट। अब होस्ट सेक्युरिटीको कुरा छ, यो चाहिँ मैले तपाईहरुलाई 2069 को सोलुसनमा इन्ट्रुजन डिटेक्सन सिस्टम, नेटवर्क इन्ट्रुजन डिटेक्सन सिस्टम र होस्ट अथवा एप्लिकेसन, त्यति बेला त्यो सेक्युरिटीको टपिकमा मैले तपाईहरुलाई पढाएको थिएँ हो। त्यही कुराहरु यहाँ लेख्न सक्नुहुन्छ यो क्वेशनमा। अब व्हाट डु यु मिन बाइ डिजास्टर रिकभरी, हाउ रिकभरी पोइन्ट अब्जेक्टिभ डिफर्स फ्रम रिकभरी टाइम अब्जेक्टिभ। ल यो चाहिँ तपाईहरुलाई म गराउँछु। अब डिजास्टर रिकभरी भनेको त थाहा छ, म तपाईहरुलाई पछाडीको पोइन्टमा पछाडीको क्वेशनलाई मात्र गराउँछु। हाउ रिकभरी, आरपीओ र आरटीओ को डिफरेन्स बिट्विन लेख्नु पर्यो, यो चाहिँ म गराउँछु है। 9 नम्बर क्वेशनमा डिफरेन्स बिट्विन आरपीओ एन्ड आरटीओ। रिकभरी टाइम अब्जेक्टिभ, त्यसपछि रिकभरी पोइन्ट अब्जेक्टिभ। रिकभरी टाइम अब्जेक्टिभ र रिकभरी पोइन्ट अब्जेक्टिभको चाहिँ डिफरेन्स बिट्विन हेरौँ है। अब यसको बारेमा चाहिँ तपाईहरुलाई मैले पहिल्यै भिडियोमा पनि यो भनेको के हो यसको फिगर सहित मैले बुझाएको छु है, त्यो भिडियो गएर एकफेर हेर्नु होला। म चाहिँ तपाईहरुलाई यो अहिले चाहिँ
तपाईहरुलाई म पोइन्ट मात्रै लेखाउँछु है, किनभने एउटै कुरा धेरैचोटि गर्दाखेरि अलि झ्याउ लाग्छ के। अब रिकभरी टाइम अब्जेक्टिभ भनेको के हो त? इट इज टार्गेट ड्युरेसन अफ टाइम within a business process must be restored after disaster। भनेको डिजास्टर भइसकेपछि कति टाइममा चाहिँ फेरि त्यही पोजिसनमा आउँछ त बिजनेस, त्यो एउटा टाइम ड्युरेसन के। त्यसलाई के भन्छ? रिकभरी टाइम अब्जेक्टिभ। अब कति टाइम लाग्छ रिकभर हुन, कति टाइम पछि रिकभर हुन्छ, त्यसलाई चाहिँ रिकभरी टाइम अब्जेक्टिभ भन्छ। अब रिकभरी पोइन्ट अब्जेक्टिभ भनेको इट इज द म्याक्सिमम एक्सेप्टेबल amount of data loss measured in time है। कति अमाउन्ट अफ डेटा चाहिँ लस हुन्छ त्यो टाइममा भन्ने कुरा चाहिँ के हो त? रिकभरी पोइन्ट अब्जेक्टिभ हो। अब सेकेन्ड पोइन्ट हेरौँ। अर्को डिफरेन्स के हुन सक्छ त यसमा? टाइम अलाउड टु रिकभर एन्ड एप्लिकेसन। रिकभरी टाइम अब्जेक्टिभ भनेको यो के हो? एउटा यो चाहिँ कति टाइममा रिकभर हुन्छ त त्यो एप्लिकेसन अथवा त्यो सिस्टम भन्ने कुरा आउँछ। अब यसमा चाहिँ के हुन्छ? अमाउन्ट अफ डेटा लस्ट फर एन एप्लिकेसन इन डिजास्टर। एकदम सजिलो छ, तपाईहरुले बुझिहाल्नुहुन्छ, मैले 2-3 फेर भन्नु पनि पर्दैन। अब थर्ड पोइन्ट के छ त? आवर करेन्ट आरटिओ फर मोस्ट सिस्टम्स अप विदिन 2 weeks अफ डिजास्टर। एउटा डिफल्ट भनौँ न, डिफल्ट भ्यालु चाहिँ आरटिओ को विदिन 2 weeks सम्म हुन सक्छ, विदिन 2 weeks अफ डिजास्टर। डिजास्टर भएको 2 weeks भित्र। त्यसपछि अर्को छ आवर करेन्ट आरपिओ फर मोस्ट सिस्टम्स इन 1 day। एक दिन पनि हुन सक्छ। अब जस्तै इमेल, पिपुल्स अफ एन्ड माई क्लासेस। अब यस्तो खालको सिस्टमहरुको लागि चाहिँ आरपिओ कति हुन्छ त? ह्याभ 1 hour अफ आरपिओ। यसको डिफरेन्स बिट्विन तपाईहरुले कहीँबाट पनि फेला पार्नु हुँदैन। यही डिफरेन्स बिट्विनलाई मलाई रेडी गर्नलाई धेरै टाइम लगाएर मैले रेडी गरेको छु है। त्यो भएर तपाईहरुले सबै साथीहरुलाई चाहिँ यो शेयर गर्नै पर्छ। अब द कस्ट एसोसिएटेड विथ मेकिङ a RPO the cost associated with making RTO चाहिँ के हुन्छ? with making RTO is high। त्यसपछि RPO को के हुन्छ? लेस हुन्छ आरटीओ को भन्दा। द कस्ट एसोसिएटेड विथ मेकिङ अ आरपिओ इज लेस देन आरटीओ हैन।
अब यसको एउटा इक्जाम्पल हेरौँ। If a disaster occurs at 12 PM and RTO चाहिँ is 8 hours छ भने यसले चाहिँ अब कति बजेसम्म यो हुनु पर्यो, रिस्टोर हुनु पर्यो त 8 घण्टा भन्दा बढी हुनु भएन। अब 12 बाट गन्दै जानु पर्यो। 12 पछि 1 2 3 4 5 6 7 8 भनेपछि यो सिस्टम should restore by 8 PM हो कि नै? 12 बजे डिजास्टर भयो यदि हैन र त्यसको आरटीओ चाहिँ 8 घण्टाको छ भने अब त्यो सिस्टम त्यहाँ डिजास्टर हुँदा के सिस्टमहरु डिजास्टर भयो त्यो चाहिँ कति बेरसम्म चाहिँ रिस्टोर हुनु पर्यो त 8 बजेसम्म हो कि नै? अब अर्को यतापट्टि हेरौँ है त। If a disaster occurs at 12 PM and RPO is 1 hour, यदि 1 hour छ भने system should recover all data that was in system before 11 AM. 11 AM सम्म के हुनु पर्यो त? सिस्टमले सबै डेटालाई रिकभर गर्नु पर्यो, पहिला जस्तो छ त्यस्तै बनाउनु पर्यो। ल अब यसको फिगर पनि म बनाइदिन्छु है। यहाँ चाहिँ के छ त, यो चाहिँ डिजास्टर है। यो सिस्टम ब्याक अनलाइन सिस्टम कति बेला आउँछ त्यो कुरा भयो। त्यसपछि डेटा रिकभरी पोइन्ट हैन। अब यो दुईटा बीचको यो डिस्टेन्स चाहिँ के हो त? आरपीओ हो। यति चाहिँ के हो त? आरटीओ। यो चाहिँ के हो? टाइम टु रिकभर हैन, मैक्सिमम टाइम टु रिकभर। मैक्सिमम टाइम टु रिकभर। आरपीओ भनेको चाहिँ डेटा रिस्टोरेसन कति टाइममा हुन्छ भन्ने कुरा है। ल ओके, अब हामीले क्वेशन पनि सोल्युसन गरिसक्यौं। अब 10 नम्बरको हेरौं है। 10 नम्बरमा के छ? डेटा सेगमेन्टेसन एन्ड क्रेडेन्शियल म्यानेजमेन्टको सर्ट नोट्स। त्यसपछि रोल अफ ओपन सोर्स सफ्टवेयर यो पनि हामीले पढिसक्यौं। ग्रिड कम्प्युटिङ पनि मैले तपाईहरुलाई पढाइसके। यो तीनटै तपाईहरुले गर्न सक्नुहुन्छ है। ल ओके, अब हामी हेर्छौं यो चाहिँ 71 को भयो हैन। अब हामी 72 को गर्छौं है त। ल ओके, अब यो क्वेशनमा के छ सुरुमा, हाउ ग्रिड कम्प्युटिङ डिफर्स फ्रम क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङ र ग्रिड कम्प्युटिङको डिफरेन्स बिट्विन तपाईहरुलाई मैले अगाडि नै गराइसकेको छु। त्यो नोटमै छ, तपाईहरुले एक फेर त्यो भिडियोलाई फेरि हेर्नु होला। पछाडीको क्वेशन के छ? जस्टिफाई व्हाट द सेल्फ सर्भिस प्रोभिजनिङ एन्ड मल्टी टेनेन्सी प्रपर्टिज अफ क्लाउड कम्प्युटिङ मिन्स। मल्टी टेनेन्सी भनेको मल्टिपल युजरले सेम रिसोर्स अथवा सेम एप्लिकेसन शेयर गर्न पाउने भयो। सेल्फ सर्भिस प्रोभिजनिङ भनेको सेल्फ आफूलाई जति बेला मन लाग्यो आफूले चाहिँ सेल्फ सर्भिस लिनु पाउने भयो। कोही थर्ड पार्टी ब्रोकरहरुको जरुरत हुने भएन। त्यही कुरालाई जस्टिफाई गरेर लेख्नु पर्यो। चाहिँ के हो त? क्लाउडको क्यारेक्टरिस्टिक्स हो है क्लाउड कम्प्युटिङको। अब सेकेन्ड नम्बरमा हेर्नुस् है त।
डिस्क्राइब पोसिबल सर्भिसेस द्याट क्यान बी एचिभ थ्रु इन्फ्रास्ट्रक्चर एज अ सर्भिस। अब इन्फ्रास्ट्रक्चर एज अ सर्भिसबाट हामीले पाउने पोसिबल सर्भिसेसहरू के हो त? पुरै इन्फ्रास्ट्रक्चरै हामीले पाइन्छ होइन। हो त्यो कुरालाई चाहिँ तपाईँहरूले इन्फ्रास्ट्रक्चर आइएएसको बारेमा लेख्नु पर्यो, तर त्यो पनि तपाईँहरूलाई आइहाल्छ, गाह्रो छैन। अब थर्ड क्वेसनमा छ व्हाट डु यु मिन बाई इलास्टिक आइपी एड्रेस, डिस्क्राइब हाउ इलास्टिक आइपी वर्क इन क्लाउड सर्भिसेस। यो चाहिँ मैले तपाईँहरूलाई पढाएको छैन है। इलास्टिक आइपी एड्रेसको कन्सेप्ट म स्टार्टिङदेखि बताउँछु। यो क्वेसनलाई एकछिन होल्ड गरौँ है त। अब अर्को क्वेसन हेर्छु म। यो क्वेसन म तपाईँहरूलाई गरिदिन्छु एकछिनमा है त। डिस्कस अबाउट द प्लानिङ निडेड फर बिल्डिङ द सर्भिसेस ओरिएन्टेड आर्किटेक्चर। एसओएको बारेमा हो यो। यो 2069, 2070 र 2071 सधैँ आएको छ लगातार होइन। त्यो भएर मैले तपाईँहरूलाई एसओए चाहिँ पढ्नु है जसरी पनि भनेको थिएँ। अब यो क्वेसन पनि तपाईँहरूलाई आउँछ प्लानिङ के छ त प्लानिङ सर्भिसेस, यो पनि मैले तपाईँहरूलाई गराइसकेको छु है। अब व्हाट आर द म्यानेज सर्भिस प्रोभाइडर, डिस्कस द इभोल्युसन, यो पनि आउँछ अगाडि 70 मा सोधेको क्वेसन हो यो पनि। भर्चुअलाइजेसन इज द की टु क्लाउड कम्प्युटिङ, जस्टिफाई दिस स्टेटमेन्ट विथ प्रपर आर्गुमेन्ट्स, हाउ हाइपरभाइजर आर युज्ड इन क्लाउड कम्प्युटिङ सर्भिसेस। अब हामीले यो क्वेसनमा के लेख्नु पर्यो त? भर्चुअलाइजेसन चाहिँ कसरी क्लाउड कम्प्युटिङको की हो, कसरी यो चाहिँ यो इम्पोर्टेन्ट हुन्छ, भर्चुअलाइजेसनको कन्सेप्टलाई लेख्नु पर्यो। हामीले भर्चुअलाइजेसनको बारेमा पहिले पढिसकेको थियौँ पढ्न त होइन। अब यसमा चाहिँ के लेख्नु पर्यो तपाईँहरूले भन्दा, भर्चुअलाइजेसन भयो भने के हुन्छ? इन्टेलिजेन्ट युज अफ सिङ्गल कम्प्युटर हुन्छ। यसको म थोरै लेखिदिन्छु है त। 6 नम्बरको क्वेसनमा भर्चुअलाइजेसन इज द की टु क्लाउड कम्प्युटिङ कसरी हुन्छ त भन्दा, एउटा पोइन्ट के लेख्नु पर्यो तपाईँहरूले? इन्टेलिजेन्ट युज अफ सिङ्गल कम्प्युटर्स भनेको कसरी हुन्छ त? एउटै कम्प्युटरमा हामीले 20वटा कम्प्युटरको काम गर्न सकिन्छ। कसरी त? भर्चुअलाइजेसन युज गरेर, भर्चुअल मेसिन बनाएर त्यसमा हामीले एउटै डिभाइसमा 2टादेखि 3टा अपरेटिङ सिस्टम हामीले इन्स्टल गरेर काम गर्न सकिन्छ। त्यो भयो भने के भयो त? 20वटा कम्प्युटरले जस्तो काम गर्न सक्यो होइन। ल त्यो कुरालाई लेखिदिनु पर्यो। Virtualization enables one computer to perform as 20 computers. It empowers to move data center with thousands of computers, to a single one हैन। ल अब अर्को तपाईहरुले के भन्न सक्नुहुन्छ भन्दा भर्चुअल मेमोरी। भनेको हामीसँग एक्स्ट्रा मेमोरी हुने भयो, एक्स्ट्रा स्टोरेज हुने भयो। Computer system can use virtual memory to borrow extra memory from hard disk हैन। त्यसपछि अर्को भनेको efficient use of IT resources, efficiently use गर्न सकिने भयो IT रिसोर्सेसहरुलाई। त्यसपछि easily migrate हुने भयो, easily migrate and balanced workload। अब यति मात्र नभएर तपाईहरुले अझै बेनिफिट के हुन्छ त भर्चुअलाइजेसनको,
त्यो कुराहरुलाई पनि लेख्न सक्नुहुन्छ फायरवल एन्ड सेक्युरिटी को कुराहरु हुन्छ कस्ट इफेक्टिभ हुन्छ हैन ती कुराहरुलाई पनि लेख्न सक्नुहुन्छ ल हामीले यो क्वेशन पनि गर्यौं अब 7 नम्बरमा एक्सप्लेन द डिफरेंट टाइप्स अफ इम्प्लिमेन्टिङ नेटवर्क इन्ट्रुजन डिटेक्सन सिस्टम इन क्लाउड यो हामीले 2069 केमा क्वेशनमा सल्भ गरिसक्यौं तपाईहरुले त्यहाँ गएर हेर्नु होला अब व्हाट क्यान बी द इम्प्याक्ट अफ डिजास्टर इन क्लाउड हाउ जियोग्राफिक रिडन्डेन्सी एन्ड अर्गनाइजेसनल रिडन्डेन्सी इन्स्योर डिजास्टर रिकभरी इन क्लाउड सर्भिसेस यो मैले तपाईहरुलाई लास्ट युनिटमा डिजास्टर रिकभरी टपिकमा मजाले पढाएको छु त्यहीबाट हेर्नु होला है अब 9 नम्बरमा हेर्नुस् त डिस्कस हाउ सेक्युरिटी आर्किटेक्चर एन्ड ट्रस्ट आर्किटेक्चर इन्स्योर सेक्युरिटी अफ क्लाउड सर्भिस नेटवर्क भनेको छ अब सेक्युरिटी आर्किटेक्चर र ट्रस्ट आर्किटेक्चरको मैले तपाईहरुलाई सेक्युरिटी आर्किटेक्चरको कस्तो के हुन्छ आर्किटेक्चर अथराइजेसन अथेन्टिकेसन अवेलेबिलिटी एकाउन्टेबिलिटी को कुराहरु थियो त्यो कुराहरु चाहिँ मैले अलरेडी भनिसके है अथवा यो 2069 मा पनि छ त्यसमै गएर हेर्नु होला अब 10 नम्बरको हेर्नुस् त सर्ट नोट्स जेरीको क्लाउड क्यूब मोडल रोल अफ ओपन सोर्स यो चाहिँ 2070 मा पनि आएको छ अब युटिलिटी कम्प्युटिङ यो पनि 2070 मा पनि आएको छ र यो क्वेशन एकदम सजिलो छ तपाईहरुलाई आइहाल्छ भनेपछि अब हामीले गर्नु पर्यो इलास्टिक आईपी एड्रेसको कुरा यो एउटा क्वेशन बाँकी रह्यो है याद गरेर बस्नुस् है त अब म अर्को इयरको हेर्छु अनि म सल्भ गर्नु पनि म एकैचोटी गर्दिन्छु ल अब यो 72 को क्वेशन हेरौं कम्पोनेन्ट्स अफ क्लाउड कम्प्युटिङ के हो त कम्पोनेन्ट्स के हो त क्लाउड कम्प्युटिङ को तपाईहरुलाई थाहा छ इन्ड युजर मैले यो पनि पढाइसकेको छु क्लाइन्ट अथवा क्लाइन्ट हैन त्यसपछि सर्भिस और फंक्शन अनि त्यहाँबाट आउँछ एप्लिकेसन अनि प्लेटफर्म त्यसपछि स्टोरेज अनि सर्भिस प्रोवाइडर अब एक्सप्लेन द प्लेटफर्म एज अ सर्भिस एन्ड इट्स क्यारेक्टरिस्टिक्स यो युनिट 2 को भिडियो सिरिजमा छ त्यहाँबाट हेर्नुस् है एक्सप्लेन द क्लाउड डेटा सेन्टर एन्ड इट्स एप्लिकेसन यो पनि मैले पढाइसके एक्सप्लेन द सफ्टवेयर एज अ सर्भिस एन्ड इट्स क्यारेक्टरिस्टिक्स यो पनि मैले पढाइसके अब एक्सप्लेन द सर्भिस प्रोवाइडेड बाइ अमेजन EC2 सर्भिसेस फ्रम युजर पर्सपेक्टिभ यो पनि तपाईहरुलाई मैले पढाइसके सबै कुराहरु त मैले पढाइ नै सके हैन तर पनि के क्वेशनहरु चाहिँ नपढाएको छ कि अथवा छुटेको छ कि भनेर मात्र मैले हेर्न खोजेको अब सर्भिस ओरिएन्टेड आर्किटेक्चर ल हेर्नुस् त एसओए को बारेमा कति चोटी आएको रहेछ त क्वेशन हरेक चोटी सोधेको सोधै छ यो क्वेशन अब जेरीको क्लाउड क्यूब मोडल यो अगाडि 2071 मा आएको थियो यो 2069 2070 2071 अनि अहिले 2072 भनेपछि एकचोटी पनि छुटेको छैन सर्भिस ओरिएन्टेड आर्किटेक्चर भनेपछि तपाईहरुले त्यो मजाले पढ्नु पर्यो है एक्सप्लेन द क्लाउड सेक्युरिटी च्यालेन्जेस क्लाउड सेक्युरिटीमा के च्यालेन्जेसहरु छ मैले के पढाएको थिए एक फेर याद गर्नुस् त DDoS attack data breaches data loss अनि इनसेक्युर एक्सेस पोइन्ट्स नोटिफिकेसन एन्ड अलर्ट्स यो सबै के हो च्यालेन्जेसहरु अब यसमा मैले के एक्सप्लेन गरेको थिए त्यो त तपाईहरुले भिडियो एक फेरि पढ्नै पर्छ हैन म पटक पढाउन त म सक्दिन सबै कुराहरु त्यही छ अलरेडी नै तपाईहरुले पहिला भिडियो राम्रोसँग पढेर आएपछि बल्ल यो सोलुसनको भिडियो चाहिँ हेर्नु होला है हेर्नु भएको छैन भने पहिला मैले पढाएको भिडियो हेर्नुस् त्यसपछि मात्र यो क्वेशन सिरिज हेर्नुस् ल व्हाट डु मीन बाइ नेटवर्क इन्ट्रुजन डिटेक्सन NIDS हामीले पढिसक्यौ फिगर बनाएर हेरि पनि सक्यौ एक्सप्लेन द डिजास्टर रिकभरी प्लानिङ इन क्लाउड सिस्टम यो पनि हामीले पढिसक्यौ ल हेर्नुस् त कति सजिलो क्वेशन रहेछ
2072 मा आएको क्वेशन सबै नै एकदमै इजी छ, तपाईहरुलाई कुनै क्वेशनमा पनि प्रब्लम छैन। अब हामी 2073 को क्वेशन हेर्छौं। 73 मा के छ, व्हाट डु यु मीन बाइ क्लाउड, बेसिक क्यारेक्टरिस्टिक्स अफ क्लाउड। यो हरेक चोटी आएको छ, 2069 मा आछ, 2070 मा आछ र 2073 मा पनि आयो। टाइप अफ डिप्लोयमेन्ट मोडल क्यान बी एडप्टेड इन क्लाउड कम्प्युटिङ, डिस्क्राइब इच अफ देम। डिप्लोयमेन्ट मोडल, क्लाउड डिप्लोयमेन्ट मोडल भनेको के हो त? यो भनेको त पब्लिक, प्राइभेट, हाइब्रिड र कम्युनिटी है। यो सबैको फिगर बनाएर प्लस हरेकको एडभान्टेज र डिसएडभान्टेज सहित तपाईहरुले लेख्नु पर्यो, जुन मैले तपाईहरुलाई अलरेडी भिडियोमा नोट मजाले गराएर बुझाइसकेको छु। एक फेरा त्यो भिडियो गएर पढ्नु होला। थर्ड नम्बरमा हेर्नुस् त, डिस्कस द क्यापेबिलिटिज दैट द क्लाउड युजर क्यान गेट थ्रू PAS, अल्सो मेन्सन द की क्यारेक्टरिस्टिक्स अफ PAS। के गाह्रो छ त यो क्वेशन? छैन। PAS को बारेमा लेख्ने हो। अब हेर्नुस् फेरि 4 नम्बरमा, हाउ द जेरिको क्लाउड क्यूब मोडल डाइमेन्सन्स लाइक पेरिमेट्राइज, डिपेरिमेट्राइज एन्ड प्रोप्राइटरी ओपन डिफरेन्शिएट द क्लाउड फर्मेसन्स फ्रम इच अदर। अब तपाईहरुले के लेख्नु पर्यो त यसमा? पेरिमेट्राइज, डिपेरिमेट्राइज, प्रोप्राइटरी र ओपन, यिनीहरु चाहिँ कसरी एकअर्कासँग चाहिँ डिफरेन्स छ भनेर देखाउनु पर्यो। त्यो कुरालाई चाहिँ मैले सायद मेरो भिडियोमा तपाईहरुलाई फिगर बनाएर मजाले पेरिमेट्राइजले के गर्छ, डिपेरिमेट्राइजले के गर्छ भनेर मैले एउटा फर्मेसनको चाहिँ क्लाउड फर्मेसनको तपाईहरुलाई मजाले बुझाएको छु डाइमेन्सनको बारेमा। त्यो भिडियो एक फेर गएर हेर्नु। केही प्रब्लम भयो भने तपाईहरुले चाहिँ फेरि सोध्न सक्नुहुन्छ है यो डिफरेन्स बिट्विन चाहिँ। तर यो डिफरेन्स बिट्विन भनेर त्यो टी फर्मेटमा पुरै डिफरेन्स बिट्विन लेख्नु पर्दैन, कसरी डिफरेन्ट छ भनेर मात्र हाउ इट इज डिफरेन्सिएट फ्रम इच अदर मात्र भन्न खोजेको हो के। त्यसलाई चाहिँ तपाईहरुले टी फर्मेटमै लेख्नुपर्छ, पोइन्ट पोइन्ट दिएर भन्नुपर्ने छैन। तपाईहरुले ल्याङ्ग्वेजमा लेखेर फिगर बनाएर त्यसरी पनि देखाउन सक्नुहुन्छ। अब 5 नम्बरमा हेर्नुस् त, व्हाट डु यु मीन बाइ सर्भिस ओरिएन्टेड आर्किटेक्चर, हाउ क्यान यु क्यारेक्टराइज सर्भिस ओरिएन्टेड आर्किटेक्चर। एसओए को बारेमा 2069, 2070, 2071, 2072 र 2073 कति धेरै चोटी आएको छ। अब जेरीको क्लाउड क्यूब मोडल त तपाईहरुलाई सर्ट नोट्स भनेर पनि आएको छ, 2070, 2071, 2072 मा पनि आएको छ सायद है। अब व्हाट आर द म्यानेज सर्भिस प्रोभाइडर, के हो म्यानेज सर्भिस प्रोभाइडर भनेको, र इभोल्युसन अफ MSP टु क्लाउड कम्प्युटिङ। यो पनि कति 2069, 2071 कि 2 तिर आएको छ र अहिले आएको छ। भनेपछि कति धेरै इम्पोर्टेन्ट रहेछ र एकदम रिपिटेड छ के क्वेशनको प्याटर्न। भनेपछि तपाईहरुलाई पास हुन त केही गाह्रो छैन। अब मेरो भिडियो पढिसकेपछि पास मात्र होइन, राम्रो नम्बर ल्याएर पनि तपाईहरुले पास गर्नुहुन्छ, त्यति चाहिँ एकदम कन्फिडेन्स छु है म चाहिँ। डिफाइन भर्चुअलाइजेसन, व्हाट इज द रोल अफ भर्चुअलाइजेसन इन क्लाउड कम्प्युटिङ। क्लाउड कम्प्युटिङमा भर्चुअलाइजेसनको रोल के छ र भर्चुअलाइजेसन भनेको के हो, यसमा पनि तपाईहरुलाई कुनै प्रब्लम छैन हैन। व्हाट डु यु मीन बाइ एन इन्ट्रुजन इन अ क्लाउड नेटवर्क, हाउ इन्ट्रुजन इन अ क्लाउड नेटवर्क्स आर डिटेक्टेड। कसरी चाहिँ इन्ट्रुजन डिटेक्ट हुँदो रहेछ त? दुईटा तरिकाले। एउटा भनेको सिग्नेचर बेस्ड तरिकाले, अर्को एनोमली बेस्ड तरिकाले। सिग्नेचर बेस्ड भनेको के हो, यदि कुनै पनि एउटा प्याटर्न अलरेडी एक्जिस्ट गर्छ भने चाहिँ त्यो सिग्नेचर बेस्ड हो, र अलरेडी त्यो प्याटर्नलाई हेरेर हामीले चाहिँ इन्ट्रुजनलाई डिटेक्ट गर्छौं भने त्यो के हो त? सिग्नेचर बेस्ड डिटेक्सन हो। तर एनोमलीमा के हुन्छ त? न्यू तरिकाले डिटेक्ट गर्छ, जुन चाहिँ अलरेडी एक्जिस्ट छँदै छैन र त्यस्तो खालको प्याटर्न कहिल्यै नै आएको थिएन, त्यस्तो खालको इन्ट्रुजनहरु चाहिँ यसले डिटेक्ट गर्छ। यो कुरा तपाईहरुले लेख्न सक्नुहुन्छ है। यो मैले 2069 को सोलुसनमा मजाले पढाएको छु, त्यो भिडियो हेर्नु होला। अब हाउ डेटा सेगमेन्टेसन एन्ड क्रेडेन्शियल म्यानेजमेन्ट इन्स्योर होस्ट सेक्युरिटी, यो पनि मैले गराइसके। अब सर्ट नोट्समा हेर्नुस् त, रिस्क एसेसमेन्ट। के हो रिस्क एसेसमेन्ट भनेको? रिस्कको इभ्यालुएसन गर्ने, रिस्क इभ्यालुएसन। यसको हरेक टपिक मैले पढाएको छु। अब रोल अफ ओपन सोर्स यो कति धेरै चोटी आएको छ, 2069 मा नि आएको छ, 70 मा पनि आएको छ, 71 मा नि आएको छ, 72 मा पनि आएको छ र अहिले 73 मा पनि आएको छ।
ग्रिड कम्प्युटिङ, अब ग्रिड कम्प्युटिङ, युटिलिटी कम्प्युटिङ सोधिरहेको हुन्छ र यो तपाईहरुले जान्नुहुन्छ, मैले गराउनु पर्दैन है। भनेपछि हामीले 2073 को पनि एक फेर क्वेशन एन्सर हेरिसक्यौं। अब हामी हेर्छौं 2074 को है। डिफाइन द टर्म क्लाउड इन क्लाउड कम्प्युटिङ। क्लाउड भनेको के हो भनेर डिफाइन गर्ने रे। कन्सेप्चुअलाइज सेल्फ प्रोभिजनिङ एन्ड प्रोभिजनिङ क्यापेबिलिटी इन क्लाउड कम्प्युटिङ। के हो त यो भनेको? सेल्फ प्रोभिजनिङ र प्रोभिजनिङ क्यापेबिलिटी। सेल्फ प्रोभिजनिङ भनेको आफूलाई जति बेला चाहियो, जसरी चाहियो आफूले चाहिँ लिन मिल्यो, थर्ड पार्टीको इन्भल्भमेन्ट चाहिएन, यही कुराहरूलाई डिस्क्राइब गर्ने हो। अब व्हाट इज पारा भर्चुअलाइजेसन? हाउ भर्चुअलाइजेसन इज युज्ड टु इन्फोर्स क्लाउड कम्प्युटिङ सर्भिसेस। पारा भर्चुअलाइजेसन भनेको के हो त्यो लेख्नु पर्यो र कसरी भर्चुअलाइजेसनले चाहिँ क्लाउड कम्प्युटिङ सर्भिसेसमा कसरी हेल्प गर्छ, के छ यसको रोल भनेर भन्न खोजेको। मैले यो धेरैचोटि भनिसके, तपाईहरुलाई गर्न आउँछ, सजिलो छ। डिफाइन क्लाउड माइग्रेसन। व्हाट आर द रिजन फर द कम्पनी टु माइग्रेट फ्रम ट्रेडिसनल कम्प्युटिङ इन्भाइरोमेन्ट टु क्लाउड कम्प्युटिङ इन्भाइरोमेन्ट। अब ट्रेडिसनल इन्भाइरोमेन्टबाट क्लाउड कम्प्युटिङमा चाहिँ किन चाहिँ मान्छे चाहिँ माइग्रेट हुन्छ त भन्दा, ट्रेडिसनलमा के हुन्थ्यो र अहिले अब क्लाउड कम्प्युटिङमा चाहिँ के हुन्छ त्यो कुराहरूलाई लेख्ने हो। ट्रेडिसनल कम्प्युटिङ र क्लाउड कम्प्युटिङको डिफरेन्स बिट्विन लेख्नु पर्यो। अब क्लाउड माइग्रेसन भनेको त एउटा प्लेटफर्मबाट अर्को प्लेटफर्ममा माइग्रेट गर्ने हो क्लाउड सर्भिसेसहरूलाई, त्यही कुरा लेख्दिए भइहाल्यो। डिफिनेसनमा खासै गाह्रो भएन। अब यो रिजन्सहरू लेख्नु पर्यो। रिजनहरू भन्दा पनि तपाईले चाहिँ डिफरेन्स बिट्विन लेख्नु भयो भने बेस्ट हुन्छ। खोजेकै क्वेशनले खोजेको नै त्यही हो। अब यो डिफरेन्स बिट्विन चाहिँ कसरी लेख्नु पर्यो त? ट्रेडिसनल कम्प्युटिङ र क्लाउड कम्प्युटिङ। अब ट्रेडिसनल कम्प्युटिङमा के हुन्थ्यो त? ट्रेडिसनल भनेको पुरानो। यति बेला के हुन्थ्यो? इन्स्टल्ड लोकल्ली on a company's own computers and servers हैन। त्यसपछि क्लाउडमा के हुन्थ्यो? hosted on webs, vendor servers and access through internet। पहिला पहिला लोकली आफ्नै सिस्टममा चाहिँ इन्स्टल हुन्थ्यो भने अब चाहिँ वेबको आफ्नो भेन्डरको चाहिँ सर्भरमा हुन्छ, त्यहाँबाट हामीले इन्टरनेट थ्रु के गर्न मिल्छ त? एक्सेस गर्न मिल्छ थ्रु वेब ब्राउजर हैन। ल अब अरु के हुन्छ? ट्रेडिसनलमा यसमा हायर पे हुन्छ, किनभने सुरुमा हामीलाई एउटा इन्भेस्टमेन्ट चाहिन्छ, तर लेस स्केलेबिलिटी हुन्छ। लेस स्केलेबिलिटी। अब क्लाउडमा के हुन्छ त? पे फर व्हाट यु युज। अनि स्केलेबिलिटी पनि हुन्छ है यसमा। स्केलेबिलिटी हाई हुन्छ। अब अरु के हुन्छ यसमा? पुअर डेटा सेक्युरिटी। डेटा सेक्युरिटी हुँदैन हैन। अब यसमा के हुन्छ त? मोर डेटा सेक्युरिटी हुन्छ। अब के डिजास्टर आयो भने यसमा लेस चान्स अफ रिकभरी, डेटा रिकभरी। तर क्लाउडमा के हुन्छ? रिकभर हुन्छ, हाई चान्स हुन्छ, हायर चान्सेस अफ डिजास्टर रिकभरी हैन। अब यसमा के हुन्छ? डेटा क्यान नट बी एक्सेस रिमोटली। टाढा बसेर हामीले डेटा एक्सेस गर्न मिल्यो त? मिलेन। यदि आफूसँगै डिभाइस छ भने मात्र त्यसलाई एक्सेस गर्न मिल्यो, तर क्लाउडमा के हुन्छ? रिमोटली डेटा एक्सेस गर्न मिल्छ। डेटा क्यान बी एक्सेस्ड or shared
अथवा सेयर पनि गर्न मिल्यो, आफूले एक्सेस पनि गर्न मिल्यो रिमोटली फ्रम एनीवेयर एट एनी टाइम, हो कि नै? एनीवेयर एट एनी टाइम। अब यसमा कोलाबोरेसन चाहिँ लेस हुन्छ, लेस कोलाबोरेसन अफ टिम हैन। अब उतापट्टि क्लाउडमा के हुन्छ त हायर कोलाबोरेसन हुन्छ, हायर कोलाबोरेसन हुन्छ। अब यसमा फ्लेक्सिबिलिटी कम हुन्छ, लेस फ्लेक्सिबिलिटी। यहाँ के हुन्छ हायर फ्लेक्सिबिलिटी हुन्छ। हो तपाईहरुले अब यही कुरालाई लेख्नु पर्यो क्वेशन नम्बर 3 मा। अब 4 मा हेर्नुस् त व्हाट डु यु मीन बाइ एनीथिङ एज अ सर्भिस। एनीथिङ एज अ सर्भिस भनेको के हो? एएस भन्छ हैन। त्यो भनेको चाहिँ अब एनीथिङ एज अ सर्भिस नाममै हेर्नुस् न, अब सबै कुरा त्यसैमा पर्यो। भनेको जे कुरालाई पनि हामीले सर्भिस दिने, जस्तै कम्युनिकेसन एज अ सर्भिस, इन्फ्रास्ट्रक्चर एज अ सर्भिस, प्लेटफर्म एज अ सर्भिस, अनि त्यसपछि आउँछ सफ्टवेयर एज अ सर्भिस। यो सबै कुरा के भित्र पर्यो? एनीथिङ एज अ सर्भिस भित्रै पर्यो। र यसलाई हामीले चाहिँ एनीथिङ एज अ सर्भिसलाई एक्सएएएस पनि भन्छ र एभ्रिथिङ एज अ सर्भिस पनि भन्छ है। त्यही कुरालाई लेखिदिने हो, सबै कुरा चाहिँ सर्भिसको रूपमा भन्न खोजेको। यसमा चाहिँ के हुन्छ त भेन्डर, हाम्रो क्लाउड प्रोभाइडरले के गर्छ? अफर कम्पनीज डिफरेन्ट काइन्ड्स अफ सर्भिसेस ओभर द वेब नेटवर्क भन्ने कुरा आउँछ के। अब हाउ एक्सटर्नल एन्ड इन्टरनल डाइमेन्सन इन जेजीको क्लाउड क्युब मोडल डिफर्स फ्रम द प्रोप्राइटरी एन्ड ओपन। यो क्वेसन अगाडि पनि मैले भनिसकेँ हैन। तपाईहरुले चाहिँ डिफर भन्ने बित्तिकै डिफरेन्स बिट्विन नै लेख्नुपर्छ भन्ने छैन। कसरी चाहिँ डिफर हुन्छ भनेर त्यसको रोलहरु फंक्सनहरु लेखिदिने। एक्सटर्नल र इन्टरनलले के काम गर्छ र प्रोप्राइटरी र ओपनले चाहिँ के काम गर्छ त्यो कुराहरुलाई लेखिदिने। यो कुरा मैले तपाईहरुलाई अलरेडी भिडियोमा मजाले डिस्क्राइब गरिदिसकेको छु, फिगर पनि बनाएर। त्यही भएर त्यही गरेर हेर्नु होला। अब एक्सप्लेन हाउ सर्भिसेस लाइक अर्ली डिटेक्सन हैन, त्यसपछि लग सेन्ट्रलाइजेसन एन्ड कन्टिन्युअस सिस्टम प्याचिङ आर प्रोभाइडेड अन्डर मोनिटरिङ एज अ सर्भिस, एमएएस। यो पनि हामीले च्याप्टर 2 को भिडियो सिरिजमा पढेको छौं। लग सेन्ट्रलाइजेसनको कुरा, अर्ली डिटेक्सनको कुरा। यो अर्ली डिटेक्सनको कुरा त मैले 2069 या 2070 मा तपाईहरुलाई गरिसकेको छु, त्यही भिडियोमा गएर हेर्नु होला। अब 6 नम्बरमा हेर्नुस् त मेन्सन द सिमिलरिटिज एन्ड डिसिमिलरिटिज बिट्विन म्यानेज सर्भिस प्रोभाइडर्स एन्ड क्लाउड सर्भिस प्रोभाइडर। हाउ अर्गनाइजेसन क्यान गेट बेनिफिटेड बाइ भर्चुअलाइजिङ द डेटा सेन्टर। अब यसमा तपाईले के लेख्नु पर्यो त? डेटा सेन्टर भर्चुअलाइजेसनको कुरा लेख्नु पर्यो। डेटा सेन्टर भर्चुअलाइजेसनको कुरा लेख्नु पर्यो, यसको बेनिफिट्स लेख्नु पर्यो, जुन मैले नोट अलरेडी दिइसके। अब हामीले चाहिँ सिमिलरिटी र डिसिमिलरिटी, म्यानेज सर्भिस प्रोभाइडर र क्लाउड सर्भिस प्रोभाइडरको चाहिँ सिमिलरिटिज के हुन्छ? दुईटैले हामीलाई के सर्भिस प्रोभाइड गर्छ, दुईटैको मकसद के हो त? हामीलाई सर्भिस प्रोभाइड गर्ने हो। यस्तै कुराहरु लेख्नु पर्यो। अब यसको डिफरेन्सेस चाहिँ म तपाईहरुलाई गराउँछु है। यो कति नम्बरको क्वेशन छ रे? 6 नम्बर हैन। ल 6 नम्बरमा हेर्नुस् है। म्यानेज सर्भिस र क्लाउड कम्प्युटिङको अब म्यानेज सर्भिसमा के हुन्छ त? इट रिक्वायर्स अन प्रिम्स इक्विपमेन्ट, अन प्रिम्स इक्विपमेन्ट्सहरु चाहिन्छ हैन, आफ्नो डिभाइसमा भएको। अब यसले इट डज नट रिक्वायर अन प्रिम्स इक्विपमेन्ट। के चाहिन्छ त इक्विपमेन्टहरु क्लाउड कम्प्युटिङको लागि? चाहिदैन। इट डजन्ट रिक्वायर अन प्रिम्स इक्विपमेन्ट। A managed service provider also called cloud service provider. The cloud service provider is not a managed service provider. It is not a managed service provider.
किनकि म्यानेज सर्भिस प्रोभाइडर। अब म्यानेज सर्भिसले धेरै एडभान्स सर्भिसेसहरू पनि प्रोभाइड गर्छ, नेटवर्क सेक्युरिटीदेखि लिएर हरेक एडभान्स कुराहरू पनि प्रोभाइड गर्छ भने क्लाउड कम्प्युटिङले धेरै एडभान्स दिन सक्दैन। अब it does not support multi-tenant architecture हैन। अब यसले चाहिँ it supports multi-tenant architecture हैन, multi-tenant architecture। अब म्यानेज सर्भिस भनेको के हो? It is the management of technology like IT, telephony, यस्तोको म्यानेजमेन्ट हो। अब क्लाउड सर्भिस भनेको it is the use of computing resources that are delivered as service over the network। ल बुझ्नुभयो है, यही कुराहरू लेख्नु पर्यो। अब 7 नम्बरमा हेर्नुहोस् त, वाइ क्लाउड सर्भिसेस आर डिजाइन बेस्ड अन लुजली कपल्ड कम्पोनेन्ट अनि प्रिन्सिपल अफ सर्भिस ओरिएन्टेड आर्किटेक्चर लेख्नु पर्यो। हाउ एसओए इज युज इन डिजाइनिङ क्लाउड सर्भिसेस, यो पनि एकदम सजिलो छ, मैले गराइसकेँ। ल वाट इज होस्ट सेक्युरिटी, डिस्कस भेरियस एप्रोचेस फर इन्स्योरिङ होस्ट सेक्युरिटी, यो अलरेडी कति इयरमा छ, 2069 मा मैले गराइसकेको छु। वाइ इट इज इम्पोर्टेन्ट टु एक्सेस द कन्सेप्ट अफ रिकभरी टाइम अब्जेक्टिभ इन डिजास्टर रिकभरी, हाउ डिजास्टर रिकभरी इज डन इन क्लाउड इन्फ्रास्ट्रक्चर, अलरेडी डन हैन। डिस्कस द भेरियस सर्भिस प्रोभाइडर अन्डर आइएएस भित्र के हुन्छ त्यो पनि लेख्नु पर्यो। सक्यो। अब यो कति इयरको, 2074 को। अब हामी हेर्छौँ 2075 को। हाउ क्लाउड कम्प्युटिङ इज डिफरेन्ट फ्रम ट्रेडिसनल अन प्रिम्स कम्प्युटिङ, मैले भर्खर गराइसकेँ। इलास्टिसिटी र स्केलेबिलिटीको बारेमा लेख्नु पर्यो, यो तपाईँहरूले क्यारेक्टरिस्टिक्समै लेखिसक्नुभयो। इलास्टिक हुन्छ एकदम भनेको, स्केल अप पनि हुनसक्छ, स्केल डाउन पनि हुनसक्छ भन्ने कुरा लेख्नु पर्यो। ल अब 2nd नम्बरमा हेर्नुहोस् त, हाउ क्लाउड सर्भिसेस क्यान बी डिप्लोइड भनेको पब्लिक प्राइभेट हाइब्रिड र कम्युनिटी। इन विच सिनेरियो हाइब्रिड क्लाउड मोडल इज बेस्ट टु डिप्लोय, हाउ इट क्यान बी युज्ड इन द क्लाउड। अब कस्तो सिनेरियोमा भने, अब हामीलाई चाहिँ प्राइभेटली र पब्लिकली दुवै तरिकाले चाहिने छ भने चाहिँ हामीले हाइब्रिड युज गरे राम्रो हुन्छ, किनभने हाइब्रिड भनेको के हो त? What is the use of grid computing? How computing in grid architecture differs from cloud computing? यो पनि डिफरेन्स बिट्विन मैले तपाईहरुलाई गराइसकेँ। अब क्यारेक्टरिस्टिक्स अफ एसएएस र इम्प्लिमेन्टेसन इश्यूज एसएएस के हो आउँछ हैन। What computing services are provided under PAS? Explain with example the concept of perimeterized and deperimeterized dimension in Jericho cube model. Jericho model पनि एकदम धेरै आएको छ एक्जाममा, त्यो पनि तपाईहरुले पढ्नु पर्यो है। अब what computing can be provided under class communication as a service, यो पनि गरौँ आईटी टेलिफोनीको कुरा हैन, कम्युनिकेसन। अब मेन्सन द एडभान्टेज अफ युजिङ कम्युनिकेसन एज सर्भिस गरिसक्यौं हामीले। डेटा सेन्टर भर्चुअलाइजेसन पनि डन। अब बिल्डिङ ब्लक अफ डेटा सेन्टर हो, यो चाहिँ हामीले गरेको छैनौं है, यो चाहिँ म तपाईहरुलाई बिल्डिङ ब्लक्स अफ डेटा सेन्टर, डेटा सेन्टरको ब्लकहरु के हो त्यो लेख्नु पर्यो। एउटा चाहिँ फर्स्टमा क्लाइन्ट्स, त्यसपछि सेकेन्डमा क्लाइन्ट नेटवर्क्स, त्यसपछि डेटा सेन्टर एब्स्ट्र्याक्सन, यो कम्पोनेन्ट्स हो है, कम्पोनेन्ट अथवा ब्लक अफ डेटा सेन्टर, डेटा सेन्टर भित्र हुने के कम्पोनेन्टहरु हो त्यो। त्यसपछि अर्को हुन्छ क्लाइन्ट अथवा सर्भर डेटा सेन्टर नेटवर्क,
त्यसपछि सर्भर एब्स्ट्र्याक्सन, त्यसपछि आउँछ सर्भर अनि स्टोरेज एब्स्ट्र्याक्सन। 8 नम्बरमा स्टोरेज नेटवर्क अनि स्टोरेज मात्रै। लास्टमा भनेको अर्केस्ट्रेसन। ल यी कुराहरु 10 वटा चाहिँ बिल्डिङ ब्लक। अब यसको फिगर पनि हुन्छ है, म तपाईहरुलाई फिगर पनि बनाइदिन्छु। दिस इज क्लाइन्ट्स, क्लाइन्ट्स है। अब यहाँ हुन्छ दिस इज क्लाइन्ट नेटवर्क, क्लाइन्ट नेटवर्क। त्यसपछि अर्को भनेको थ्रीमा डेटा सेन्टर एब्स्ट्र्याक्सन। अब हुन्छ अब यो चाहिँ 4 मा क्लाइन्ट अथवा सर्भर डेटा सेन्टर नेटवर्क। ल ऐसे 5 नम्बरमा सर्भर एब्स्ट्र्याक्सन। अब यसपछि के हुन्छ त यहाँ सर्भरहरु हुन्छ। ल यो चाहिँ के हो 6 नम्बरमा सर्भर्स। अब यहाँ चाहिँ के छ 7 नम्बरमा स्टोरेज एब्स्ट्र्याक्सन। त्यसपछि यहाँ यसरी क्लाउड, यसलाई हामी के भन्छौं स्टोरेज नेटवर्क भन्छौं, स्टोरेज नेटवर्क्स। अब यसपछि के हुन्छ अरु स्टोरेज। अब यहाँ के छ स्टोरेज छ। ल यो चाहिँ के हो त स्टोरेज। अब हाम्रो यतापट्टि हुन्छ यसरी सबै। यो के हो 10 नम्बरको, 10 नम्बरको चाहिँ यसलाई के भन्छ अर्केस्ट्रेसन। ल यो फिगर
फिगर बिल्डिङ ब्लक्स अफ डेटा सेन्टर्स। ल यो क्वेसन पनि सक्यो है। अब डिफाइन एसओए, हाउ क्लाउड सर्भिसेस क्यान बी बेनिफिटेड बाई द युजिङ कन्सेप्ट अफ सर्भिस ओरिएन्टेड आर्किटेक्चर। एसओए हरेकचोटि आएको छ, सक्यो। वाइ इन्ट्रुजन डिटेक्सन सिस्टम आर इम्प्लिमेन्टेड इन क्लाउड नेटवर्क, किन इम्प्लिमेन्ट हुन्छ त? केही म्यालिसियस एक्टिभिटीहरू भएको छ कि केही ट्राफिकहरू त्यस्तो अनवान्टेड छ कि भनेर त्यो कुराहरूलाई चाहिँ डिटेक्ट गर्नको लागि हैन। अनि अब हाउ एनोमली बेस्ड इन्ट्रुजन डिटेक्सन सिस्टम्स डिफर्स फ्रम सिग्नेचर बेस्ड। मैले तपाईँहरूलाई मजाले भनिसकेँ यसको बारेमा। सिग्नेचर बेस्डमा के हुन्छ त, यदि अलरेडी कुनै एउटा प्याटर्न एक्जिस्ट गर्छ भने त्यस्तो खालको प्याटर्नलाई युज गरेर गर्नेलाई चाहिँ के भन्छ, सिग्नेचर बेस्ड भन्छ। र एनोमली बेस्ड भनेको के हो, यदि कुनै पनि सिग्नेचर छैन, अननोन छ, सबै अननोन एट्याकहरूलाई डिटेक्ट गर्नु छ भने चाहिँ त्यो के हुन्छ, एनोमली बेस्ड हुन्छ। अब यही कुराहरूलाई तपाईँहरूले चाहिँ मिलाएर ल्याङ्ग्वेजमा लेख्नु पर्यो है। अब 10 नम्बरमा के भनेको छ, डिफाइन रिकभरी पोइन्ट अब्जेक्टिभ। यो गरिसक्यौँ हामीले। हाउ द जियोग्राफिकल रिडन्डेन्सी, एन्ड यो क्वेसन पनि आइसक्यो क्लाउड डिजास्टरमा हैन। ल अब हामीले 2075 को पनि सकाइयो। अब 2076 को चाहिँ क्वेसन पेपर मैले पाएको छैन है। अब अहिले चाहिँ नेटहरूमा खोज्दा पाइएन, नपाएपछि मैले अहिलेलाई स्किप गरिदिएँ। तपाईँहरूले पनि यदि 2076 को क्वेसन पेपर हेर्दा त्यसमा कुनै पनि प्रब्लम लाग्यो, कुनै पनि क्वेसनको सोल्युसन आएन भने चाहिँ तपाईँहरूले मेसेज गर्न सक्नुहुन्छ नेपाल अनलाइन स्कुलको अफिसियल फेसबुक पेजमा, अथवा तपाईँहरूले युट्युबमा भिडियोको डिस्क्रिप्सनमा भएको फोन नम्बरमा पनि मेसेज गर्न सक्नुहुन्छ र आशिका खनाललाई डाइरेक्ट मेसेज पनि गर्न सक्नुहुन्छ। कसरी तपाईँहरूलाई कम्फर्टेबल हुन्छ, सजिलो लाग्छ, त्यसरी चाहिँ कुनै पनि प्रब्लम, क्लाउड कम्प्युटिङ रिलेटेड कुनै पनि प्रब्लम प्लस 8th सेमेस्टरको जुनसुकै क्वेसनको पनि, जुनसुकै सब्जेक्टको पनि हजुरहरूले क्वेसन सोध्न सक्नुहुन्छ है त। र यति भन्दै नेपाल अनलाइन स्कुल बिदा हुन चाहन्छ। हस्त, धन्यवाद।